स्वास्थ्य मन्त्री गगन थापाले पछाडि परेकाहरूलाई अवसर दिने गरी स्वास्थ्य सम्बन्धी रणनीति बनाउन लागेको बताएका छन्। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेकालाई समेट्ने राष्ट्रिय रणनीति काठमाडौँमा सार्वजनिक गर्दै मन्त्री थापाले कमजोर वर्गलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउने गरी योजना तर्जुमा गरेको बताएका हुन्। समानताको हाम्रो हकले हामीलाई बाँधेको छ, त्यो यसको दार्शनिक यसको सैद्धान्तिक आधार हो, यो रणनीतिको भन्ने म ठान्दो छु। हामीहरू सबैको एउटा अपेक्षा छ, आकाङ्क्षा छ, त्यो राष्ट्रिय आकाङ्क्षा पनि हो। त्यो राष्ट्रिय आकाङ्क्षालाई हामीले हाम्रो आफ्नो राष्ट्रिय लक्ष्यमा त्यसलाई प्रतिबिम्बित पनि गरेका छौँ, त्यसलाई उतारेका पनि छौँ। हामी केही वर्ष पछाडि अति गरिबहरूको अति कम विकसित देशहरूको जुन क्लबको हामीहरू मेम्बर हौँ, हामी त्यो मेम्बरसिप छोड्न चाहन्छौँ। हामीले भनेकै छौँ 2022-2023 हामी यहाँ पुग्न चाहन्छौँ भनेर भनेका छौँ। त्यहाँसम्म पुग्नका निम्ति हामीले केही सुचारू गर्छौँ, केही उपलब्धिहरू प्राप्त गर्छौँ, अर्थात् हामी गरिबीबाट बाहिर निस्कन चाहन्छौँ। केही गरिबीबाट बाहिर निस्कने क्रममा हामीले अनेकन प्रयत्नहरू गरिरहेका छौँ। हामीले गाउँ गाउँमा बाटो पुर्याउन चाहेका छौँ, हामीले खानेपानीको व्यवस्था गर्न चाहेका, अनेकन कुराहरू हामीले गर्न चाहेका छौँ। सबैलाई हामीले स्कुल ल्याउन चाहेका छौँ, सबैलाई पढाउन चाहेका छौँ, स्वाभाविक। तर एउटा सानो तथ्याङ्क गयो, अबको 15 वर्षपछि बिजुली त निकाल्न 40,000 मेगावाट पुर्याउँला, सडकले सबै गाउँ त छुँला, सबैतिर बत्ती पनि बाल्ला, सबैतिर हराभरा पनि बनाउला। तर 15-20 वर्षपछि हाम्रो जनसङ्ख्याको ठुलो पङ्क्ति जति बेलामा 18-20-22-25 वर्षको तन्नेरी भएको हुन्छ, त्यो सबैसँग अति कुपोषणको वा एउटा कुपोषणको चाइल्डहुडको हिस्ट्री बोकेर आएको हुन्छ, जसले 18-20 वर्ष हुँदै गर्दा फुल फङ्सनिङ एउटा इन्डिभिजुअल हामीसँग हुँदैन। आधा जनसङ्ख्याको चाइल्डहुड हिस्ट्री त्यो रहेको हुन्छ। त्यो बेला त्यतिखेर अघि हामीले भनेको जस्तो हामी त गरिबीबाट बाहिर निस्कन चाहेको, हामी त गरिबीबाट बाहिर निस्कनलाई सबभन्दा ठुलो हामीसँग भएको शक्ति भनेको त्यो ह्युमन रिसोर्सको। आधाभन्दा ठुलो जनसङ्ख्या यो अवस्थाबाट आएको रहेछ भने हामी त्यो पुरा गर्न सक्छौँ, सक्दैन। मन्त्री थापाले ल्याएको रणनीतिमा स्वास्थ्य सेवामा व्याप्त असमानता हटाउने बताएका छन्। खास गरी दुर्गम स्थानका बासिन्दा, पछाडिएका जनजाति, आम गरिब र सहरी विपन्न वृद्धवृद्धा, शारीरिक र मानसिक रूपमा अशक्तलाई स्वास्थ्य सेवामा विशेष प्राथमिकता दिने गरी ल्याइएको स्वास्थ्य मन्त्री थापाको भनाइ छ।